यो पाँचवटा एप्लिकेसन जसले तपाईँ हाम्रो दैनिक जीवनलाई सहजीकरण गराउनेछ जुन एप्लिकेसन हाम्रो मोबाइलमा अनिवार्य हुन आवश्यक हुन्छ नम्बर एकमा सजिलो सेवा यो एप्लिकेसनबाट हाम्रो घरमा दैनिक हुने समस्याहरू जस्तै पानी चुहिने समस्या टिभी बिग्रिएर बाइक बिग्रियो गाडी बिग्रियो मोबाइल बिग्रियो अथवा हामी घरमा कोही पनि बिरामी भयौँ अथवा कपाल काट्नु पऱ्यो आदि इत्यादि घरमा हुने सम्पूर्ण समस्याहरू इलेक्ट्रिक समस्या सम्पूर्ण समस्याहरूको समाधान चाहिँ यो एप्लिकेसनले गर्नेछ हामीले यहाँबाट हामीलाई भएको समस्या रजिस्टर गरिसकेपछि त्यो सम्बन्धीको विज्ञ हाम्रो घरमा आइपुग्ने हुन्छ नम्बर दुईमा नागरिक एप यो एप्लिकेसनबाट हामीले सम्पूर्ण सरकारी सेवाहरू लिन सक्छौँ जस्तै ड्राइभिङ लाइसेन्स हाम्रो यहाँनिर देखाउँछ पुलिस रिपोर्ट तपाईँको मालबतमा भएको धनी पूर्जाहरू प्यान कार्ड पासपोर्ट नागरिकताहरू लगायत सम्पूर्ण तपाईँको सरकारी निकायबाट प्राप्त हुने डकुमेन्टहरू यहाँनिर एभाइलेबल हुन्छ नम्बर तिनमा कनेक्ट आइपिएस यो एप्लिकेसनबाट हामीले अनलाइनको सम्पूर्ण भुक्तानीहरू गर्न सक्छौँ साथै तपाईँको सम्पूर्ण ब्याङ्कमा भएको खाताहरूलाई एकै ठाउँमा लिङ्क गरेर राख्न सकिन्छ कनेक्ट आइपिएसको मुख्य फाइदा भनेको जुनसुकै ब्याङ्कको खातामा हामीले पैसा पठाउँदाखेरि रु आठ रुपियाँमा दस लाखसम्म पठाउन सकिन्छ यहाँनिर स्क्रिनमा दिएको इन्भिटेसन कोड तपाईँले युज गर्नुभयो भने पचास रुपियाँ बोनस पनि पाउनुहुनेछ कनेक्ट आइपिएसमा सम्पूर्ण प्रोसेस प्रोसेससहित साइनअप गरिसकेपछि तपाईँले त्यहाँनिर देखाएको डकुमेन्टलाई प्रिन्ट गरेर आफूले लिङ्क गरेको ब्याङ्कको शाखामा बुझाउनु पर्ने हुन्छ नम्बर चारमा नेपाल टेलिकमको एप्लिकेसन यो एप्लिकेसनबाट हामीले ब्यालेन्स ट्रान्सफर रिचार्ज डाटा प्याक गिफ्टहरू दिन लगायत धेरै सुविधाहरू चाहिँ एक्टिभ र डिएक्टिभ गर्न मिल्छ यो एप्लिकेसन पनि अनिवार्य छ नम्बर पाँचमा हाम्रो पात्रो हाम्रो पात्र मार्फत विभिन्न सेवाहरू लिन सकिन्छ समाचार पढ्नेदेखि लिएर रा, राशिफल रेडियो सुन्ने सुन चाँदीको रेट डलरको रेट मिति परिवर्तनदेखि लिएर धेरै सुविधाहरू यहाँनिर छन् तपाईँले भिजिट गर्न सक्नुहुनेछ शा। र अन्तिममा यो स्क्रिनमा देखाइएको एप्लिकेसनहरू बोनस स्वरूप राखेको छु तपाईँलाई आवश्यक परेको छ भने डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ शा। तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गर्नुहोला र यस्तै जानकारीमूलक भिडियो नछुटाइ हेर्न हामीलाई फलो गर्न पनि नभुल्नुहोला